For more exam preparation videos, subscribe to our YouTube channel, Dear Lok Seva. प्रश्न एक नई प्रकाशनले 2078 सालको नई देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? जवाफ मोहन सिटौला, पुरस्कार राशि रु 2 लाख। नई गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार राशि रु 1 लाख भारत आसामका छविलाल उपाध्यायले प्रदान गरिएको। प्रश्न 2, बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो? जवाफ विक्रम सम्वत 2079 जेठ 2 गते, सन् 2022 मे 16। प्रश्न 3, उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? जवाफ सत्यमोहन जोशी र गिरीश गिरी संयुक्त रूपमा। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले आख्यान मुक्त गद्यकृतिलाई 2044 सालदेखि नै यो पुरस्कार प्रदान गर्दै आएको। प्रश्न 4, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? जवाफ हेटौडा स्थित गुम्बा डाँडा। बौद्ध धर्मगुरु लोमसाङ नामगेलद्वारा सो मूर्ति अनावरण 2079 वैशाखमा गरिएको। ललितपुरको बालकुमारीका मूर्तिकार अमर साक्य र नवीन साक्यले बुद्ध मूर्ति कुर्नुभएको। 2079 सालमा त्यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा कुदिएका मूर्तिहरू त्यहाँ रहेका। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको। गुम्बा डाँडा हेटौडा बजारबाट करिब 17 किलोमिटर पूर्व दक्षिणमा पर्ने। पछिल्लो समय यो ठाउँ आन्तरिक र बाह्य पर्यटकको आकर्षक स्थल बन्दै गएको। प्रश्न 5, विक्रम सम्वत 2079 वैशाखमा सम्पन्न विन्ध्यवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? जवाफ गीतकार विश्व वल्लभ, पुरस्कार राशि रु 1 लाख। गायिका तारा थापा विन्ध्यवासिनी साधना सम्मान पुरस्कार राशि रु 50,000बाट सम्मानित भएकी। प्रश्न 6, नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? जवाफ विक्रम सम्वत 2004 जेठ 29 गते। म्युनिसिपालिटी गोस्वाराले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन सम्पन्न गरेको थियो। त्यो बेला उम्मेद्वार छान्दा 25 वर्ष पुगेका लोग्ने मानिसलाई मात्र छान्ने र सो छान्ने मानिसहरूमा पनि 21 वर्ष नागिसकेका लोग्ने मानिसहरूले मात्र भोट गर्न पाउने प्रावधान रहेको। प्रश्न 7, सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? जवाफ विक्रम सम्वत 2079 जेठ 1 गते। यो बिदा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुने। कार्तिक 16 देखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म हुने। दसैँ र तिहारका सार्वजनिक बिदा बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा बढी भएमा सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा भने तेस्रो दिनदेखि गृह मन्त्रालयको निर्धारण गरेअनुसार सेवा प्रवाह गराउनुपर्ने राजपत्रमा उल्लेख गरिएको। सार्वजनिक संस्थामा सेवा प्रवाह गर्ने कर्मचारीले सट्टा बिदा पाउने। सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा अस्पताल, स्वास्थ्य चौकी, रोपवे, टेलिफोन, प्रहरी, विद्युत, खानेपानी, अध्यागमन लगायतका रहेका। प्रश्न 8, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? जवाफ भूमध्य रेखा। प्रश्न 9, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? जवाफ बागलुङ। प्रश्न 10, नेपालमा हाल लागु राष्ट्रिय खनिज नीति कुन हो? जवाफ राष्ट्रिय खनिज नीति 2074। प्रश्न 11, राष्ट्रिय कलाश्री सम्मान 2078 कसलाई प्रदान गरियो? जवाफ साहित्य साधक परशु प्रधान।
राष्ट्रिय कलाश्री पुरस्कार शब्द शिल्पी मंजू कान्चुलीलाई प्रदान गरिएको, ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार स्रष्टा एवं अनुवादक केशव सिग्देललाई प्रदान गरिएको, बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार साहित्यकार एवं कलाकार धीरेन्द्र प्रेमर्षि, थिरछाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार मुकर्तिकार ओम केसी, पद्मनेत्र राष्ट्रिय कलाश्री पुरस्कार गायक शिव परियारलाई प्रदान गरिएको। प्रश्न दुई, वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहु हो भने पाणिनी ऋषिको जन्मस्थल कहाँ हो? जवाब रहेको छ पनेना अर्घखाँची। प्रश्न तेह्र, भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? जवाफ विक्रम सम्वत 2079 जेठ 2 गते। काठमाडौँबाट गएको नेपाल वायुसेवा निगमको न्यारो बडी 320 को विमानलाई स्वागत गरी प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा औपचारिक रूपमा विमानस्थलको उद्घाटन गरिएको। औपचारिक उद्घाटन भएसँगै राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल विधिवत सञ्चालनमा आएको। बुद्ध जयन्तीका अवसरमा उद्घाटन गरिएको यस विमानस्थललाई लुम्बिनी प्रदेशसहित देशकै समृद्धिको ढोकाका रूपमा हेरिएको। 3,000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धवन मार्ग रहेको यस विमानस्थल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने सुरुवाती लक्ष्य अनुसार तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा 2071 सालमा शिलान्यास गरिएको थियो। 2072-73 निर्माण सुरु भएको यो विमानस्थल एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा करिब 31 अर्बमा लागतमा निर्माण सम्पन्न भएको। विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आएसँगै इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडित यो विमानस्थलमा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाज समेत अवतरण हुन सक्ने, त्यस्तै रनवे लगायतका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाजले नेपाल बाहिर डाइभर्ट हुनुपर्ने अवस्थाको समेत अन्त्य भएको। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हाल काठमाडौँमा जहाज अवतरणका लागि 11 किलोमिटर भिजिबिलिटी आवश्यक पर्नेमा यो विमानस्थलमा 6 किलोमिटर भिजिबिलिटी भए पनि जहाज सहजै अवतरण हुन सक्ने। हाललाई विमानस्थल सञ्चालन नागरिक उड्डयन प्राधिकरण आफैले गर्नेछ भने ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नेपाल वायुसेवा निगमले गर्ने। यस विमानस्थलमा पहिलो व्यावसायिक उडान नेपाल वायुसेवा निगमको न्यारो बडी 320 गरेको। यसअघि 2079 वैशाख 15 गते निगमको वाइट बडी 330 विमानले परीक्षण उडान गरेको। प्रश्न 14, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतिऔँ स्थानमा छ? जवाफ 2। प्रश्न 15, राष्ट्रिय कविता महोत्सव 2078 प्रथम स्थान हासिल गर्न सफल कवि स्रष्टा को हुन्? जवाफ कविता राई, कविता देशको नक्सा। प्रश्न 16, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? जवाफ विक्रम सम्वत 2076 फागुन 8। प्रश्न 7, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? जवाफ सन् 1991। प्रश्न 18, तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? जवाफ काठमाडौँ। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको। सम्मेलनले 3 मुख्य समस्या गरिबी, बेरोजगारी र वातावरणीय प्रतिकूल परिस्थितिको दुष्प्रभावलाई न्यूनीकरण गर्दै अगाडि बढ्ने सङ्कल्प गरेको। प्रश्न 19, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? जवाफ विक्रम सम्वत 2078 असार 14 गते। प्रश्न 20, हाल नेपालको भन्सार प्रशासनमा आसिकुडा प्रविधिको कुन भर्सन प्रचलनमा छ? जवाफ आसिकुडा वर्ड।
प्रश्न 21 आसिकुडा प्रविधिको पछिल्लो भर्सन आसिकुडा वर्डको सुरुवात कुन भन्सार कार्यालयबाट कार्यान्वयनमा ल्याइएको हो जवाफ मेची भन्सार कार्यालय प्रश्न 22 नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्ममा शत प्रतिशत बनाउने उद्देश्य राखिएको छ जवाफ सन् 2024 प्रश्न 23 भारतको मोखो इन्टरनेसनल फिल्म अवार्ड 2022बाट सम्मानित नेपाली वृत्तचित्र कुन हो जोगी द गड अफ नाइट दक्षिण भारतको पुडुचेरीमा आयोजित मोखो इन्टरनेसनल फिल्म फेस्टिभलमा जोगी द गड नाइट उत्कृष्ट डकुमेन्ट्री सर्ट फिल्म बन्न सफल भएको यस्तै भुटानको ड्रक इन्टरनेसनल फेस्टिभल फिल्म फेस्टिभलमा उक्त वृत्तचित्रले आउटस्ट्यान्डिङ अचिभमेन्ट अवार्ड जितेको यसअघि पनि नेपालमा आयोजना भएको काठमाडौँ सर्ट फिल्म फेस्टा तथा सोसल मिडिया फिल्म अवार्डमा सो वृत्तचित्र उत्कृष्ट वृत्तचित्र बनेको पूर्वी नेपाल लगायत देशका विभिन्न स्थानमा फेरी प्रथा अझै पनि चलिआएको जोगी जातका पुरुषले साउन कार्तिक र चैतमा विभिन्न गाउँमा गई रातको समयमा घर घरमा पुगी शङ्ख बजाएर फेरी लगाउने गरेका प्रश्न 24 मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन् जवाफ अर्थशास्त्री महबुब उल हक प्रश्न 25 आयुर्वेदका प्रवर्तक को हुन् जवाफ धन्वन्तरी नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको विक्रमसम्म 2056देखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको प्रश्न 26 आयुर्वेद कुन वेदको उपवेद हो जवाफ अथर्ववेद प्रश्न 27 प्रोटोकल 18 केसँग सम्बन्धित छ जवाफ मानव अधिकार प्रश्न 28 कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ जवाफ राजवंशी प्रश्न 29 नेपालमा पहिलो पल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो जवाफ विक्रम सम्वत 2075 असार 20 गते नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलो पटक सो दिवस मनाइएको प्रश्न 30 आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो जवाफ काठमाडौँ उपत्यका